आपकी याद की सुगंध से, आपकी याद की सुगंध से मन महक महक जाए। प्यारे बाबा, आपके प्यार में दिल इतना
ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 श्रावण महीना 5 गते सोमबार तारीख 20/7/2020। बाबा मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे बन्धन मुक्त बनेर सेवामा तत्पर रहने गर। बन्धन मुक्त बनेर सेवामा तत्पर रहने गर। यो सेवामा धेरै उच्च कमाई छ। यो सेवामा धेरै उच्च कमाई छ। 21 जन्मको लागि तिमी वैकुण्ठको मालिक बन्छौ। 21 जन्मको लागि तिमी वैकुण्ठको मालिक बन्छौ। मिठे बच्चे बन्धन मुक्त बनेर सेवामा तत्पर रहने गर, किनकि यो सेवामा धेरै उच्च कमाई छ। 21 जन्मको लागि तिमी वैकुण्ठको मालिक बन्छौ। प्रश्न: हरेक बच्चाले कुन चाहिँ बानी बसाल्नु पर्छ? हरेक बच्चाले कुन चाहिँ बानी बसाल्नु पर्छ? कुन चाहिँ बानी बसाल्नु पर्छ? मुरलीको मुस्लिमको पॉइंट है। के बानी बसाल्नु पर्छ? सदा बाबाको के अरे घरमा आउने बोल्नु भएको। सबैलाई सन्देश दिने बानी बसाल्नुपर्छ। अच्छा, उत्तर मुरलीको पोइन्टमा सम्झाउने। मुरलीको पोइन्टमा सम्झाउने। ब्राह्मणी टीचर कहीं गएमा। ब्राह्मणी टीचर कहीं गएमा आपसमा मिलेर क्लास चलाउनु पर्छ। आपसमा मिलेर क्लास चलाउनु पर्छ। यदि मुरली चलाउन सिकेनौ भने यदि मुरली चलाउन सिकेनौ भने आफू समान कसरी बनाउँछौ? आफू समान कसरी बनाउँछौ? टीचर बिना अल्मलिनु हुँदैन। टीचर बिना अल्मलिनु हुँदैन। पढाइ त सजिलो छ। पढाइ त सजिलो छ। क्लास चलाउँदै गर। क्लास चलाउँदै गर। यो पनि अभ्यास गर्नुपर्छ। यो पनि अभ्यास गर्नुपर्छ। बाबाले के भन्नुभयो? हरेक बच्चाले कुन बानी बसाल्नु पर्छ? हरेक बच्चाले मुरलीको पोइन्टमा सम्झाउने हैन। ब्राह्मणी अथवा टिचर कहीँ गइहालेमा पनि फेरि सबै ब्राह्मण बच्चाहरू आपसमा मिलेर क्लास चलाउनु पर्छ हैन। यदि मुरली चलाउन सिकेन भने बाबा भन्दै हुन्छ अरूलाई आफू समान कसरी बनाउँछु?
होइन कुनै कुनै स्थानमा त्यस्तो हुन्छ होइन टिचर छैन भने भाइ बहिनीहरू आउँदैन क्लासमा आउन बन्द गरिदिन्छ दफ्तरबाट जानुहुन्छ होइन कतिपय ठाउँमा त यो पनि हुन्छ कि आफूले चाहे जस्तो टिचर छैन भने पनि बन्द गरिदिन्छ टिचर चाहे जस्तो सुकै होस् पढाइ कसको हो बाबाको बाबाको पढाइ पढ्न त आउनै पर्ने हो तर कतिपय ठाउँमा टिचर भएन भने पनि पढाइ पढ्न बाबाको मुरली सुन्न क्लासमा आउन छोडिदिन्छ बाबाले भन्नुहुन्छ टिचर बिना अल्मलिन हुँदैन पढाइ त सजिलो छ बाबाको पढाइ त सजिलो छ जस्तो सुकै सानो बच्चाले अनपढले बुढाबुढीले पनि यसलाई सुनेर होइन ग्रहण गरेर अरूलाई सुनाउन होइन सक्छ र बाबाले भन्नुहुन्छ क्लास चाहिँ चलिरहनुपर्छ क्लास चलाउने अभ्यास सबैले गर्नुपर्छ टिचर बिना क्लास बन्द गर्न हुँदैन सबैजनाले आपसमा मिलेर सल्लाह गरेर बाबा भन्नुहुन्छ मुरली चलाउनुहोस् क्लास चलाउन पर्छ टिचर हुँदाहुँदै फेरि क्लास चलाउने आफ्नो आफ्नो घरमा त्यो पनि होइन फेरि होइन कोही कोहीले त टिचर मन परेन भने जान्न भने फेरि आफ्नै घरमा क्लास चलाएर 2-4 भाइ बहिनी बटुलेर छुट्टै सङ्गठन खोलेर आफ्नो छुट्टै फेरि मन परेन चित्त बुझेन भने त्यसो पनि गर्नुहुन्छ त्यो पनि श्रीमतको विपरीत हो टिचर त छँदैछ र कहिलेकाहीँ कुनै कारणवश टिचर होइन कार्यवश बाहिर जानु पर्यो 1-2 दिनको लागि 2-4 महिनाको लागि 2-4 हप्ताको लागि त्यति बेला पनि क्लास रोक्नु भएन होइन सबैजना मिलेर के गर्नुपर्छ त क्लास चलाउनुपर्छ कुनै क्लास सेन्टरमा त 1जना मात्रै बस्ने पनि हुन्छन् कुनै सेन्टरमा 4-5 जना पनि बस्ने हुन्छन् अब कहिलेकाहीँ सेन्टरको 4-5 जना नै नभएको स्थिति पनि हुनसक्छ त्यो बेलामा पनि क्लास बन्द हुन त भएन नि त्यो स्थितिको लागि बाबाले भन्नुभएको छ सेन्टरमै आएर क्लास गर्नुपर्छ र सेन्टरमै आएर क्लास चलाउनुपर्छ किनकि सेन्टर भनेको बाबाको घर हो सेन्टर भनेको स्कुल हो स्कुलमा गएर पढे जस्तो घरमा हुँदैन सेन्टरमा आएर मुरली सुन्ने बाबाको श्रीमत हो होइन यो श्रीमतलाई जसले पालना गर्छ भने उसले अवश्य पनि होइन बाबा भन्नुहुन्छ आफू समान अरूलाई बनाउन सक्छ गीतमा बाबा भन्नुहुन्छ मुखडा देखले प्राणी जरा दर्पणमै होइन जरा दर्पण में हो देख ले कितना पुण्य है कितना पाप तेरे जीवन में देख ले दर्पण में मुखड़ा देख ले प्राणी जरा दर्पण में कभी तो पल भर सोच ले प्राणी क्या है तेरी कर्म कहानी कभी तो पल भर सोच ले प्राणी क्या है तेरी कर्म कहानी पता लगा ले पता लगा ले पड़े हैं कितने दाग तेरे दामन में देख ले दर्पण में मुखड़ा देख ले प्राणी जरा दर्पण में
अच्छा, ओम शान्ति। बच्चाहरूले सुन्दा आफूलाई आत्मा निश्चय गरेर बसुन् अनि यो निश्चय गरून्। परमात्मा बाबाले हामीलाई सम्झाइरहनु भएको छ, सुनाइरहनु भएको छ। यो डाइरेक्सन अथवा मत एक बाबाले नै दिनुहुन्छ। उहाँको मतलाई नै श्रीमत भनिन्छ। श्री अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ। उहाँ हुनुहुन्छ बेहदका पिता, जसलाई उच्च भन्दा उच्च भगवान भनिन्छ। धेरै मनुष्य छन् जसले यो स्नेहपूर्वक परमात्मालाई पिता हुनुहुन्छ भनेर जानेका पनि छैन। शिवको भक्ति गर्छन्, धेरै प्यारले याद गर्छन्, तर मानिसहरूले भनिदिएका छन् सबैमा परमात्मा हुनुहुन्छ, त्यसैले त्यो प्यार कोसँग राख्ने? सबैमा भगवान छ भनेपछि प्यार कसलाई एउटालाई पो गर्ने, सबैलाई गरे त भएन हैन। प्यार भन्ने कुरो त हैन भगवानसित दुनियाँमा पनि प्यार त भने दुनियाँमा पनि अब सम्बन्ध प्रेम प्यार भन्ने त एउटैसित हुन्छ नि हैन। अब धेरैसित गऱ्यो भने त फेरि के भन्छन् दुनियाँमा हैन। त बाबाले भन्नुहुन्छ त्यस्तै बाबा भन्दै हुनुहुन्छ यहाँ पनि एउटा छ भगवान भनेको प्यारले उसलाई याद गर्ने। अब सबैमा छन् भन्दैछ कसलाई प्यार गर्ने, कोसित राख्ने त्यो सम्बन्ध। त्यसैले बाबाबाट विपरीत बुद्धि बनेका छन्। भक्तिमा जब कुनै दुख वा रोग आदि हुन्छ भने परमात्मासँग प्रीति देखाउँछन्, भन्छन् भगवान रक्षा गर्नुहोस्। बच्चाहरूले जानेका छन् गीता हो श्रीमत भगवानको मुखबाट उच्चारण गरिएको। अरू कुनै यस्तो शास्त्र छैन जसमा भगवानद्वारा राजयोग सिकाइएको होस् वा श्रीमत दिएको होस्। भारतको गीता एउटै छ जसको प्रभाव पनि धेरै छ। एक गीता नै भगवानले उच्चारण गर्नुभएको शास्त्र हो। भगवान बोल्दा एक निराकार तर्फ नै दृष्टि जान्छ। औँलाले माथि इसारा गर्छन्। कृष्णको लागि यस्तो कहिले भन्दैनन्, किनकि उनी त देहधारी हुन् नि। तिमीलाई अब उनको बारेमा थाहा भएको छ। त्यसैले भनिन्छ बाबालाई याद गर, उहाँसँग प्रीति राख। आत्माले आफ्नो पितालाई याद गर्छ। अहिले उहाँ भगवानले बच्चाहरूलाई पढाइरहनु भएको छ हैन। कसले पढाइरहनु भएको छ हैन? स्वयं भगवानले हैन हामी सबै बच्चाहरूलाई पढाइरहनु भएको छ। त्यसैले त्यो नशा धेरै चढ्नुपर्छ र नशा पनि स्थायी चढ्नुपर्छ हैन। कस्तो नशा हुनु पर्यो? अहिले भर्खर चढ्यो अहिले भर्खर उत्रियो हैन, त्यस्तो नशा त काम लागेन। नशा पनि कस्तो हुनु पर्यो? स्थायी रूपमा नशा चढ्नु पर्यो हैन। स्थायी नशा होस्, अस्थायी नशा भएर काम लागेन हैन। बाबा भन्दै हुनुहुन्छ यस्तो होइन ब्राह्मणी सामुन्ने छन् भने नशा चढोस्, ब्राह्मणी भएनन् भने नशा उडोस्। के ब्राह्मणी बिना तिमीले क्लास गर्न सक्दैनौ? बाबा भन्दै हुनुहुन्छ श्रीमत अनुसार। किनकि अब यो त विश्वकै कुरा भइरहेछ हैन। कतिपय ठाउँमा यस्तो हुन्छ, कतिपय ठाउँमा सङ्गठित रूपबाट ब्राह्मणी नभए पनि भाइ बहिनीहरू सबै मिलेर क्लास चलाउँछन् हैन। कतिपय ठाउँमा फेरि ब्राह्मणी भएन भने भाइ बहिनीहरू फेरि आफ्नो मत चलाएर हैन के गर्न थाल्छन्, त्यही फेरि आफ्नो आफ्नो मत अनुसार क्लास चलाउन थाल्छ। त बाबाले भन्नुहुन्छ श्रीमत भनेको के हो त भन्दा ब्राह्मणी यदि छैनन् भने पनि तिमी सेन्टरमा आएर हैन के गर मुरली चलाऊ।
क्लास चलाऊ। आफूमा त्यो हिम्मत हुनुपर्छ र त्यही अनुसारको धारणा छ भने क्लास चलाउन पनि सक्छ। धारणा नै छैन भने त्यो केही क्लास चलाउन सक्दैनन् हुनुहुन्छ बाबा होइन। त्यो केही न केही धारणा त चाहियो जो कि क्लास चलाउन सकोस्। त कुनै कुनै सेन्टरको लागि बाबाले सम्झाउनुहुन्छ, कहिले 5-6 महिनाको लागि ब्राह्मणी कतै जाँदा आपसमा सेन्टर सम्हाल्छन्, किनकि पढाइ त साधारण छ। कति त ब्राह्मणी बिना मानव अन्धा लुला बन्छन्। ब्राह्मणी कहीँ गएमा सेन्टर जानै छोडिदिन्छन्। छोड्दैन बाबा भन्नुहुन्छ ब्राह्मणी नै कहीँ छैन भने अब अहिले नि सेन्टरमा नआउने बानी भयो नि कतिजना भयो कि भने। ब्राह्मणी त छन् के अरे सबै सेन्टरमा होइन, तर हुँदा पनि फेरि नआउने बानी किन भयो? बाबाले अलिकति परीक्षा लिनुभयो, बच्चे घरमै बसेर तपस्या गर होइन। अब त न कसैको त न घरमा तपस्या न सेन्टरमा तपस्या, कमसेकम पहिला सेन्टरमा आउँदा केही न केही त गर्थ्यो। अब सेन्टरमा नआऊ घरमै गर भनेपछि त घरमा पनि गरेको छैन। कतिपय थाहा हुन्छ कसले गरेछ कसले गरेको छैन होइन। यार बाबाले भन्नुहुन्छ सेन्टरमा कतिपय अब कोही ब्राह्मणी भएन भने लुला लङ्गडा बन्छन् होइन, अन्धा बन्छन्। जस्तै कोही फेरि सेन्टरमा जानै छोडिदिन्छन्, ब्राह्मणी भएन भने सेन्टरमा जानै छोडिदिन्छन्। समय परिस्थिति अहिले त के छ र फेरि पनि एउटा सानो परिस्थिति आउँदैमा हामी बाबाको पढाइमा पुरुषार्थमा होइन कमजोर हुन्छौँ, हामी लुज हुन्छौँ भने भोलि त झन् कस्तो स्थिति हुन्छ होला होइन। खुनको आँसु बगाउनुपर्छ भन्नुहुन्छ बाबाले, किनकि यो परिस्थिति यत्रो अवसर पाउँदा पाउँदै पनि त नगरेकोमा कसलाई कस्तो त हुन्छ होइन। किनकि कतिपय बच्चाहरूले भन्छन् होइन कि मैले फुर्सदै पाइनँ बाबा, मलाई फुर्सद भएन, पुरुषार्थ गर्ने फुर्सद भएन, योग लगाउने फुर्सद छैन मलाई, यो गर्नुपर्छ त्यो गर्नुपर्छ। कतिपय बच्चाहरूले भन्छन् त बाबाले अहिले 4-5 महिना 6 महिना भयो फुर्सद दिनुभएछ नि, के काम छ यति बेला? न अफिस जानु परेको छ, न व्यापार गर्न परेको छ, न कतै जानु परेको छ, घरमै बस। अब यति बेला नगरे कहिले गर्ने त? अनि यति बेला पनि यो अवसरमा पनि यदि पुरुषार्थ गरेन, बाबालाई याद गरेन, श्रीमतमा चल्न सकेन, तपस्याका लागि स्थितिलाई अगाडि बढाउन सकेन भने पछि पश्चाताप कसलाई हुन्छ? दुनियाँलाई हुन्छ, कसलाई हुन्छ? यत्रो अवसर भयो त भगवान् बात छ। बच्चाहरूले भन्छन् नि बाबा मलाई फुर्सद छैन, त बाबाले एक प्रकारले हामी सद्गमयोगी ब्राह्मणहरूको लागि यो कल्याण छ कि हामीलाई तपस्या गर्नको लागि यो एउटा अवसर बनेर आएको छ होइन। कतिको लागि यो मृत्यु उत्पत्ति छ भने कतिको लागि अवसर छ। त्यसैले गर्दा यो अवसरको त भरपूर फाइदा लिएर तपस्या गर्नु पर्यो नि। यो अवसर प्राप्त गर्दा गर्दै नि यदि तपस्या गरेन भने बाबा भन्नुहुन्छ अन्तमा फेरि हामीलाई पश्चाताप गर्नुपर्छ। त्यसैले लुलो लङ्गडो हुन भएन। सानो सानो कारणबाट यो कारणले त्यो कारणले कति कारण देखाइरहनु होइन। कारणलाई के गर्नु पर्यो? निवारण गर्नु पर्यो, समस्यालाई समाधान गर्नु पर्यो। कतिपय सेन्टरहरूमा त्यस्तो हुन्छ, त्यही भएर बाबाले आज सावधानी दिइराख्नु भएको छ। गुरु बाहिर जाँदा पछि गएर चेलाहरूले सम्हाल्छन् नि, बच्चाहरूले पनि सेवा गर्नुपर्छ। विद्यार्थीहरूमा नम्बर भार त हुन्छन् नै, बाप दादाले जान्नुहुन्छ कहाँ फर्स्ट क्लासलाई पठाउनुपर्छ। बच्चाहरूले यतिका वर्ष सिकेका छन्, केही त धारणा भयो होला। कोही 5 वर्ष, कोही 6 वर्ष, कोही 10 वर्ष गिन्ती गर्छ, मबाट यति म ज्ञानमा चलेको यति वर्ष भयो भने अब फेरि मुरली चलाउन सक्दैन। कसैलाई 2-4वटा ज्ञानको कुरा छ, क्लास चलाउन सक्दैन। यतिका वर्षसम्म चलेका छौ भने बाबा भन्नुहुन्छ केही न केही त धारणा भएको होला नि, केही न केही त धारणा भएको होला नि, जसले गर्दा आपसमा मिलेर सेन्टर चलाउन सक्नुहुन्छ होइन। मुरली त मिल्छ नै, र पोइन्टरको आधारमा नै सम्झाउनु हुन्छ। सुन्ने बानी त पर्छ, फेरि सुनाउने बानी पर्दैन। कोही कोहीको सुन्ने बानी छ त कोहीको सुनाउने बानी छैन। यादमा रहे भने धारणा पनि हुन्छ। सेन्टरमा यस्ता त हुनुपर्छ जसले भनुन् ठिकै छ,
ब्राह्मणी गइन् भने पनि हामी सेन्टर सम्हाल्छौँ। बाबाले ब्राह्मणीलाई कतै राम्रो सेन्टरमा पठाउनुहुन्छ पऱ्यो, अर्को सेन्टरमा अब जानुपर्ने भयो, यो होइन आवश्यकता पर्यो भने अब त्यहाँ बाबाले पठाउनु भयो त भने अब त्यहाँ फेरि त्यहाँ सबैले के भन्नु पर्यो, ठिक छ अब समय अनुसार क्लास छोड्न त भएन नि, सेन्टर बन्द गर्न नि भएन, क्लास छोड्न नि भएन, अनि के गर्ने है। घरमा कोही परिवारको सदस्य आमा बुवा बाहिर जानुभयो भने छोराछोरी मात्रै भयो नि पकाएर पो खान्छन् नि, कि आमा बाउ हुनुहुन्न के अरे, अनि चुलै बल्दैन र बल्छ बल्दैन चुलो। घरमा एउटा सदस्य बाहिर गयो भने पनि चुलो त बल्छ, चारवटै सदस्य गयो भने एकजना मात्रै घरमा छ भने पनि चुलो त बल्छ, बल्दैन। त्यस्तै बाबा भन्नुहुन्छ होइन, यहाँ पनि चुलो त बल्न पर्यो नि, क्लास त चल्नु पर्यो, सेन्टर बन्द गर्न त भएन, आफूले क्लास छोड्न पनि भएन। त्यही भएर बाबा भन्दै हुनुहुन्छ सेन्टर सम्हाल्ने निर्विघ्न रूपबाट, फेरि लडेर होइन, तभन्दा म के कम भन्ने त्यो हिसाबले होइन, फेरि किन निर्विघ्न रूपबाट सेन्टर सम्हाल्ने त्यो के हुनुपर्छ, हिम्मत हुनुपर्छ। बाबाले ब्राह्मणीलाई कतै राम्रो सेन्टरमा पठाउनुहुन्छ भने पठाउनुहुन्छ सेवाको लागि। अब योभन्दा पनि आवश्यकता अर्को ठाउँमा पर्यो भने यहाँ सबै तयार भइसकेको छन् भने त चल्नु पर्यो नि, होइन। ब्राह्मणी बिना अल्मा लिनु हुँदैन। ब्राह्मणी जस्तै बनेनौ भने आफू समान कसरी बनाउँछौ, प्रजा कसरी बनाउँछौ, के गर्नु पर्यो, सुन्नु भएको छ, प्रजा बनाउनु पर्यो। मुरली त सबैलाई मिल्छ, त्यही भएर मुरली पढ्ने अभ्यास सबैले गर्नुपर्छ बोलेर, किनकि जति मनमा नै भन्दा बोलेर मुरली पढ्ने अभ्यास गर्यो भने होइन, भोलि अरूलाई सुनाउनु पर्यो भने पनि सकिन्छ। नत्र देखिन्छ कतिपय बाबाको बच्चाहरू भले एकदमै भौतिक हिसाबबाट धेरै पढे लेखेको भए पनि बाबाको मुरली सही ढङ्गबाट सही तरिकाबाट पढेर सुनाउन सक्दैन। किन सक्दैन, त्यो अभ्यासै छैन। बाबाको शब्दहरू अलौकिक छन्, होइन। त्यस कारण यहाँ त पढे लेखेको भन्दा नि अभ्यासको कुरा छ, बुझ्यो नि। यो मुरली पढेर सुनाउनको लागि के चाहियो, अभ्यास चाहियो। त जति हामी एक्लै बसेर पढ्दाखेरि बोलेर पढ्छौँ नि, होइन, त्यसमा अभ्यास हुन्छ, त्यसमा शैली हाम्रो के हुन्छ, त्यो बन्दै जान्छ, सुनाउने शैली बन्दै जान्छ। मनमा नै पनि पढ्नुहुन्छ कतिपयले, पढ्न त सक्नुहुन्छ आफ्नो आफ्नो दृष्टिकोणबाट, आफ्नो आफ्नो होइन हिसाबबाट, तर दुसरालाई सुनाउनलाई र त्यही प्रभावकारी ढङ्गबाट नै सुनाउनको लागि बाबा भन्नुहुन्छ अभ्यास त चाहियो नि, कि चाहिँदैन अभ्यास। ब्राह्मणी अच्छा बच्चाहरूलाई खुसी हुनुपर्छ, हामीले गद्दीमा बसेर सम्झाउँछौँ, अभ्यास गऱ्यौँ भने सेवाधारी बन्न सक्छौँ। बाबाले सोध्नुहुन्छ सेवाधारी बनेका छौ, कोही पनि निस्किँदैनन्, सेवाको लागि छुट्टी लिनुपर्छ, होइन। सेवाको लागि बाबाले जहाँ पठाए त्यहाँ जानुपर्छ, सेवाको लागि छुट्टी लिनुपर्छ आफ्नो कार्यधन्दाबाट। जहाँबाट पनि सेवाको लागि बोलावट हुन्छ भने त्यहाँ छुट्टी लिएर गइहाल्नुपर्छ। जो बन्धनमुक्त बच्चाहरू छन् उनीहरूले यस्तो सेवा गर्न सक्छन्। त्यस सरकारबाट भन्दा यस सरकारबाट धेरै उच्च कमाइ छ। यो सरकार भन्दा यो सरकारबाट के छ, धेरै उच्च कमाइ छ, होइन। भगवानले पढाउनुहुन्छ जसबाट तिमी एकै जन्मको लागि वैकुण्ठको मालिक बन्छौ। कति भारी आम्दानी छ, त्यस कमाइबाट के मिल्छ, बाहिरको पढाइ तिमी पढ्छौ, कमाइ गर्छौ, नोकरी गर्छौ, के मिल्छ तिमीलाई, के धेरै पाए 10-20 हजार पाउँला, बाबा भन्दै हुनुहुन्छ के धेरै डिग्री पाउला, त्यो डिग्री पनि कति दिनको भने के अरे ग्यारेन्टी छैन। त्यो पढाइबाट तिमीलाई के मिल्छ भन्दै हुनुहुन्छ बाबाले। यो पढाइबाट तिमीलाई के मिल्छ, यो पढाइबाट तिमीलाई अविनाशी सुख मिल्छ, एकै जन्मको लागि तिमी वैकुण्ठको मालिक बन्छौ। त कति ठुलो कति भारी होइन कमाइ छ, आम्दानी छ। अल्पकालको सुख, दुनियाँको कमाइबाट के छ, अल्पकालको सुख। यहाँ त विश्वको मालिक बन्छौ, जसलाई पक्का निश्चय हुन्छ उनीहरूले त भन्छन् हामी यसै सेवामा लाग्छौँ, बुझ्नुभयो नि।
जसलाई बाबाको पढाइमा बाबामा पक्का निश्चय छ नि उसले के भन्छ, म त त्यो पढाइ त्यो कमाइमा म लाग्दिनँ, म त के गर्छु यही कमाइतिर लाग्छु, यही सेवातिर लाग्छु भन्छन्। जसलाई यतातिर निश्चय छैन उसले फेरि के गर्छ, बाहिरी स्थूल कमाइतिर फेरि लाग्छ। अनि उसले केवल अहिलेलाई मात्रै हेर्छ, पछिलाई हेर्दैन कि होइन। त पछिलाई पनि हेर्ने हो भने, पछिलाई हेर्ने हो भनेपछि अहिले जति हेरे पनि हामीले यही शरीर छैन्जेललाई हेर्ने त हो नि, होइन, बाँचिन्जेल। अनि आफूलाई पछि हेर्नु भनेको भविष्य 21 जन्मसम्मको सुखको लागि बाबा भन्नुहुन्छ यो अविनाशी कमाई जरुरी छ। तर पुरा नशा हुनुपर्छ, देख्नुपर्छ मैले कसैलाई सम्झाउन सक्छु, छ धेरै सहज कलियुगको अन्त्यमा यति करोड मनुष्य छन्, सत्यमा अवश्य थोरै हुन्छन्, त्यसको स्थापनाको लागि बाबा सङ्गममा नै आउनुहुन्छ। पुरानो दुनियाँको विनाश हुनु छ, महाभारत लडाईँ प्रसिद्ध छ, यो तब लाग्छ जब भगवानले आएर सत्ययुगको लागि राजयोग सिकाएर राजाहरूको राजा बनाउनुहुन्छ। महाभारत लडाईँ तब लाग्छ जब भगवान आउनुहुन्छ र राजयोग सिकाउनुहुन्छ, राजयोग सिकाएर राजाहरूको राजा बनाउनुहुन्छ, कर्मातीत अवस्थालाई प्राप्त गराउनुहुन्छ। भन्नुहुन्छ देह सहित देहका सबै सम्बन्धहरूलाई छोडेर म एकलाई याद गर्यो भने पाप काटिँदै जान्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु यो नै मेहनत हो। योगको अर्थ एकजनालाई पनि थाहा छैन। के होला योगको अर्थ? योग भनेको के हो? जसरी शारीरिक योग गर्छन् योग भन्छ नि त्यसलाई, त्यो योगमा के हुन्छ? हठयोग भनेको नै जबरजस्ती आफ्ना इन्द्रियहरूलाई कन्ट्रोल गर्नु, इन्द्रियहरूलाई दबाउनु, दमन गर्नु, त्यसलाई हठयोग भन्छ। र यहाँ यो राजयोग, योगको अर्थ हो सम्बन्ध जोड्नु। कोसँग सम्बन्ध जोड्नु? अब देहधारीसित सम्बन्ध जोडेर त हेरिसक्यो नि त, धन दौलत वस्तु वैभव पदार्थ सम्बन्ध सम्पत्ति छोरा नाति भन्यो होइन, पति भन्यो, सबैसित सम्बन्ध जोडेर त हेरिसक्यो नि त, उनीहरूको योग गरेर त हेरिसक्यो होइन। तर के मिल्यो त? हातमा के आयो? वही दुःख, वही अशान्ति, वही चिन्ता, वही तनाव, हो कि होइन, वही निराशा। त्यस कारण त्यो योगलाई छोडेर यो योग त योगै हो, उतालाई याद गर्नु नि योगै हो, यता याद गर्नु नि योगै हो। तर उताको योगलाई छोडेर यताको योग भनेको जोड्ने कोसित सम्बन्ध जोड्ने परमात्मासित। मेडिटेसन भनेको त्यही हो। शिव बाबालाई भगवानसित प्यार गर्न पर्यो। जोसित प्यार हुन्छ उसैसित त सम्बन्ध जोडिन्छ नि त, उसैको त याद बढी आउँछ नि। त यहाँ मेडिटेसन भनेको भगवानलाई याद गर्ने हो। उसलाई प्यारै छैन, परमात्मासित प्यारै छैन, उसलाई लभ नै गरे छैन त कहाँ योग लाग्छ त, के होइन। त यहाँको योग भनेको राजयोग भनेको के हो? भगवानसित प्यार गर्न पर्यो। उसित प्यार गर्यो भने अनि बल्ल उसको याद आउँछ। उसको याद आएपछि होइन हामीले उसलाई याद गर्ने, उसले फेरि हामीलाई याद गर्छ। अनि उसबाट हामीले के पाउँछौँ? ताकत पाउँछौँ, शक्ति पाउँछौँ, होइन, सुख पाउँछौँ, शान्ति पाउँछौँ, त्यो प्राप्ति हुन्छ। त्यसैले बिना प्रेमको योग हुँदैन। प्रेम चाहियो कोसित राजयोग भनेको नै परमात्मालाई प्यार गर्नु, प्रेम गर्नु। तर योगको अर्थ के हो? एकजनालाई पनि थाहा छैन भन्नुहुन्छ बाबा। योग लगाउन कोसिस गर्छ, बाबालाई याद गर्ने कोसिस गर्छ, योग लाग्दै लाग्दैन, बुद्धि भट्के। किन योग लाग्दैन? प्रेमै छैन त कहाँ योग लाग्छ? चाहियो नि प्यार। बाबा दिलसित दिलको कुरा गर्न जान्नु पर्यो बाबासित। बाबाबाट कति प्राप्ति भएको छ होइन। त बाबाले सम्झाउनुहुन्छ भक्ति मार्ग पनि ड्रामामा निश्चित छ। भक्ति मार्ग चल्नु नै छ, खेल बनेको छ। ज्ञान, भक्ति, वैराग्य। वैराग्य पनि दुई प्रकारको हुन्छ। एउटा हुन्छ हदको वैराग्य, अर्को हुन्छ बेहदको वैराग्य। अहिले तिमी बच्चाहरूले सारा दुनियाँलाई भुल्ने पुरुषार्थ गर्छौ, किनकि तिमीलाई थाहा छ हामी अब शिवालय पावन दुनियाँमा गइरहेका छौँ। तिमीहरू सबै ब्रह्मा कुमार कुमारीहरू भाइ बहिनी हौ। विकारी दृष्टि जान सक्दैन। आजकल त सबैको विकारी दृष्टि बनेको छ।
तमो प्रधान छन् नि, यसको नाम नै छ नर्क। तर आफूलाई नर्कवासी कहाँ सम्झिन्छन्? दुनियाँको नाम हो नर्क, तर नर्कमा बनेको त नर्कमा बसी त नर्कवासी त भयो नि, तर आफूलाई नर्कवासी कहाँ सम्झिन्छन्? पैसा छ, महल छ, धन छ, प्रपर्टी छ, म त कहाँ छु? कहाँ छु? स्वर्गमा छु। अब त्यो स्वर्गले कति दिन, 7 दिन हो, 2 दिनको स्वर्ग हो कि 3 दिनको स्वर्ग हो थाहा छैन, होइन त? त्यही भएर बाबा भन्दै हुनुहुन्छ स्वयंको बारेमा थाहा छैन अनि भनिदिन्छन् स्वर्ग नर्क यही नै छ। जसको मनमा जे आउँछ त्यही नै भनिदिन्छन्। यो कुनै स्वर्ग होइन, स्वर्गमा त राजधानी थियो। स्वर्गमा त के थियो? राजधानी थियो। धार्मिक सदाचारी थिए, कति बल थियो। अहिले फेरि तिमीले पुरुषार्थ गरिरहेका छौ, विश्वको मालिक बन्छौ। यहाँ तिमी आउँछौ नै, किन आउँछौ यहाँ? किन आउँछौ यहाँ? विश्वको मालिक बन्न, स्वर्ग स्थापन गर्ने बाबा जसलाई शिव परमात्मा भनिन्छ, उहाँले तिमीलाई पढाइरहनु भएको छ। हाम्रो शिक्षक अदृश्य हुनुहुन्छ, हाम्रो शिक्षक गुप्त हुनुहुन्छ। स्वर्ग स्थापना गर्ने बाबा परम शिक्षकले हामीलाई पढाइरहनु भएको छ। बच्चाहरूमा कति नशा रहनुपर्छ, बिल्कुल सहज ज्ञान छ। तिमी बच्चाहरूमा जति पनि पुराना बानी छन् त्यो छोडिदिनुपर्छ। ती पुराना बानी चाहिँ नि समातेर बच्चौ भने फेरि के हुन्छ? बाबाले भन्नुहुन्छ ज्ञानको धारणा हुन सक्दैन। ईर्ष्याको बानीले पनि धेरै नोक्सान गर्छ। तिम्रो सारा कुरा मुरलीमा निर्भर छ। तिमीले कसैलाई पनि मुरलीमा सम्झाउन सक्छौ, तर भित्र ईर्ष्या रहन्छ। यो कुनै ब्राह्मणी कहाँ हो र, यसले के जानेकी छ र? अनि दोस्रो दिन आउनै छोडिदिन्छन्। हेर्नुभयो बाबाले के भन्नुभयो? के जाने छ र? भित्रभित्रै अब आफूले चलाउन पाएन। आफूभन्दा अब कम जो छ, आफूभन्दा पछि आएको पुरानो तर मुरली चलाउन बानी जानेको छ। आफू चाहिँ नि पुरानो भएर पनि जानेको छैन, आफूभन्दा पछि आएको नयाँले मुरली चलाउन पायो भने भित्रभित्रै के हुन्छ? ईर्ष्या हुन्छ। यो कहाँ ब्राह्मणी हो र, यिनी जतिको त हामीले पनि जाने, हामीले के जाने होइन भनेर फेरि के गर्छ? बाबा भन्नुहुन्छ दोस्रो दिन आउनै छोडिदिन्छ। हेर्नु कति बाबाले मनको कुरो भन्नुभएको छ। यस्तो पुरानो स्वभाव हुन्छ। यो पुरानो स्वभाव हो नि त। यो पुरानो स्वभाव जसले गर्दा सेवामा पनि बिग्न पर्छ। अब त्यस्तो सोचेर नआएपछि अनि सेवा फलीभूत हुन्छ त? सेवामा पनि के हुन्छ? बिग्न पर्छ। ज्ञान त धेरै सहज छ। कुमारीहरूको त कुनै धन्दा आदि पनि हुँदैन। यिनलाई सोधिन्छ त्यो पढाइ राम्रो वा यो पढाइ राम्रो? उनीहरूले भन्छन् यो धेरै राम्रो छ बाबा, अब हामीले त्यो पढाइ पढ्दैनौँ, दिल लाग्दैन। लौकिक पिता ज्ञानमा छैनन् भने पिटाइ खान्छ। यही पढ, त्यही पढेर त्यही पढाइ पढ, डाक्टर बन, इन्जिनियर बन, पढ भन्छन्, बिहा गर भन्छन्, होइन? अब उनलाई यताको पढाइ पढ्न मन लाग्छ, लौकिक माता पिता ज्ञानमा छैनन् भने पिटाइ खान्छन्। फेरि कुनै बच्चीहरू त कमजोर पनि हुन्छन् पिटाइ खाएपछि, होइन? पिटाइ खाएपछि फेरि मनस्थिति कमजोर हुन्छ। बुझ्नुपर्छ नि, यस पढाइबाट हामी महारानी बन्छौँ भने अलिअलि पिटाइ खानु पर्यो नि त, होइन? बिना पिटाइ खाएर महारानी बन्न पाइन्छ त? बाबा भन्दै हुनुहुन्छ त्यस पढाइबाट के पाइ पैसाको नोकरी गरौँ कि यो पढाइ पढेर महारानी बनौँ? त्यस्तो बुझ्नु हुनु पर्यो नि। कोही कुमारीले त नभएको बन्धन चाहिँ गरेर बाबा भन्नुहुन्छ बन्धन मलाई फुर्सदै छैन भनेर बसेका हुन्छ, होइन? त्यही भएर बाबा भन्दै हुनुहुन्छ त्यो पढाइबाट त तिमीले पाइ पैसाको नोकरी गर्छौ। यस पढाइले त भविष्य 21 जन्मको लागि स्वर्गको मालिक बनाउँछ। प्रजा पनि स्वर्गवासी त बन्छन् नि, अहिले सबै नर्कवासी छन्। अब बाबा भन्नुहुन्छ तिमी सर्वगुण सम्पन्न थियौ, अहिले तिमी नै कति तमो प्रधान बनेका छौ, सिँढी उत्रिँदै आएका छौ। भारतवर्ष जसलाई सुनको चरा भन्दथे अहिले त कौडीको पनि छैन। भारतवर्ष 100% सम्पन्न थियो, अब 100% विपन्न छ, गरिब छ, कंगाल छ। तिमीले जानेका छौ हामी विश्वको मालिक पारसनाथ थियौँ, फेरि 84 जन्म लिँदा लिँदा अब पत्थर बुद्धि बनेका छौँ।
हुन त मनुष्य नै हुन् तर पत्थर नाथ र पारसनाथ भनिन्छ। गीत पनि सुन्यौ नि, आफूभित्र हेर म कहाँसम्म लायक बनेको छु। मुखडा देख्ले प्राणी म कति लायक बनेको छु भन्ने कुरा आफ्नो मुखडा हेर। अब मुखडा कस्तो मुखडा, कुन मुखडा हेर्ने हो र? कुन मुखडा हेर्ने? यो अनुहारमा के छ राम्रो छ, यसलाई त खुब क्रिम पाउडर घसेर बच्छौ, अघि होइन? बाबाले हुन्छ मुखडा देख्ले प्राणी, कहाँ कहाँ दाग छ भने यहाँ लागेको दाग त हटाइहाल्छौ, तर जीवनमा लागेको दाग, कर्ममा लागेको दाग चाहिँ के गर्नु पर्यो होइन? पता लगाले कि होइन, पता भने नि गीतले के भन्यो, पता लगाले कितने दाग पडे हैं दाग तेरे दामन में। दामन में भनेको आफ्नो जीवनमा, आफ्नो कर्ममा, आफ्नो होइन कति कर्मका पाप कर्मका दागहरू लागेका छन् भन्ने कुरो त्यो बाबाले भन्नुहुन्छ चेकिङ गर्नु पर्यो होइन, पत्ता लगाउनु पर्यो। त्यस अनुसारको फेरि के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। गीतले भन्यो कि म आफूलाई हेर म कहाँसम्म कतिसम्म लायक बनेको छु। नारदको उदाहरण छ नि, दिन प्रतिदिन गिर्दै जान्छन्, गिर्दा गिर्दै एकदमै दलदलमा गलासम्म फसेका छन्, घाँटीसम्म होइन, घाँटीसम्म फसेका छन्। अब तिमी ब्राह्मणहरूले सबैलाई चोटीमा समातेर दलदलबाट बाहिर निकाल्छौ। अरू कुनै समात्ने ठाउँ त छैन, त्यसैले चोटीमा समात्न सहज हुन्छ। अरू कता समात्ने होइन? अब सबै डुबिसक्यो, सबै फसिसक्यो, अब मात्रै समात्ने अनि यहाँ टुप्पिया समातेर के गर्ने, चोटीमा समातेर निकाल्ने सहज हुन्छ। दलदलबाट निकाल्नको लागि चोटीमा समात्नु पर्ने हुन्छ। दलदलमा यसरी फसेका छन् जो कुरै नसोध। भक्तिको राज्य छ नि। अहिले तिमीले भन्छौ बाबा हामी कल्प पहिला पनि हजुरको पासमा आएका थियौँ राज्य भाग्य पाउनको लागि। लक्ष्मी नारायणको मन्दिर बनाइरहन्छन् तर उनीहरूलाई यो थाहा छैन यी विश्वको मालिक कसरी बने। अहिले तिमी कति समझदार बनेका छौ, तिमीले जानेका छौ यिनले राज्य भाग्य कसरी पाए, यिनले त्यो राज्य भाग्य कसरी पाए, फेरि 84 जन्म कसरी लिए। बिडलाले कति मन्दिर बनाउँछन्, गुडिया बनाए जस्तै, पैसा छ होइन, जहाँ गए पनि बिडलाले मन्दिर बनाउँछ, लक्ष्मीनारायण मन्दिर बनाउँछन् अघि होइन। बाबा भन्दै हुनुहुन्छ गुडिया बनाए जस्तै गरेर मन्दिर बनाइरहेछन्। ती साना साना गुडिया यी फेरि ठुला गुडिया। बच्चाले सानो सानो गुडिया खेल्छन्, पैसा भएपछि धनवानहरूले ठुला ठुला मन्दिर बनाएर फेरि ठुला गुडिया बनाउँछन् अघि होइन। अब गुडियाको पूजा गर्नु पनि फेरि को जान्छ, केटाकेटी जान्छन् होइन। बाबाले भन्दै हुनुहुन्छ अब गुडियालाई खेलाउने को भयो त, केटाकेटीले त खेलाउँछ नि, बच्चा बुच्चीले त खेलाउँछन् नि, पाकोले त खेलाउँदैन गुडिया होइन। त बाबा भन्दै हुनुहुन्छ अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई चित्र बनाएर पूजा गर्छन्, उनीहरूको बारेमा नजान्नु त गुडियाको पूजा भयो नि। अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई कति धनी बनाउनु भएको थियो, अहिले कति गरिब बनेका छौ। को जो पूज्य थिए उनी तिनीहरू अब पुजारी बनेका छन्। भक्तहरूले भगवानको लागि बनिदिन्छन्, हामी नै पूज्य, हामी नै पुजारी। हजुरले नै सुख दिनुहुन्छ, हजुरले नै दुःख दिनुहुन्छ। हामी नै पूज्य, हामी नै पुजारी। भगवानलाई पनि भगवान हजुरले नै के गर्नुहुन्छ, सुख दिनुहुन्छ, हजुरले नै दुःख दिनुहुन्छ। अब सबै कुरा हजुरले नै गर्नुहुन्छ, बस यसैमा मस्त रहन्छन्। सबै तपाईँले नै गर्नुहुन्छ, दुःख नि तपाईँले दिनुहुन्छ, सुख पनि तपाईँले दिनुहुन्छ। हे प्रभुजी सबै हजुरकै लीला हो भनेछन्, त्यही भनेको छन्, त्यसैमा मस्त छन् हुनुहुन्छ। भन्छन् आत्मा निर्लेप छ। अब फेरि फेरि अर्को के भन्छन्, आत्मा निर्लेप छ। जे पनि खाऊ पिउ मौज गर, शरीरमा लेपसेप लाग्छ, दाग लाग्छ, आत्मामा लाग्दैन, शरीरमा लाग्छ, त्यो गङ्गा स्नानले शुद्ध भइहाल्छ। त्यसो गर्दैछ के भयो, जे गरे पनि भयो, जसो गरे पनि भयो। व्यभिचार गर, भ्रष्टाचार गर, पाप पनि गर, के भन्छ जस्तै पनि गर, जे पनि गर, अनि फेरि के गर, गङ्गामा गएर नौ शुद्ध भइहाल्छ। आत्मा निर्लेप छ, शरीरमा लाग्छ त्यसको लेपसेप भनिदिए। जे मन लाग्छ त्यो खाऊ, के फेसन छ, जसले जे चलायो त्यही चल्दै आउँछ होइन। ब्रह्मा बाबा सब साकारमा हुनुहुन्थ्यो नि,
कतिपयले भन्थे अरे कि होइन यो के अरे पवित्रताको धारणा यो सबै कुराहरू छन् नि यो सबै यो सबै धारणाको कुरा नहुने त बाबा कति धेरै हजुरको पासमा आउँथे होइन भनेर कतिपयले बाबालाई भन्दाखेरि बाबाले भन्नुहुन्थ्यो बाबाको भेड बकरी नै चाहिए बाबाको शेर चाहिए होइन शेयर चाहिए भेड बकरी जता नामको भएर के गर्ने होइन बाबाको शेर चाहिए सत्ययुगी स्थापन गर्नको लागि क्वालिटी चाहियो शेर चाहियो सिंह चाहियो भगवान्लाई गरज्नेवाला भेड बकरी न चाहिए म्या म्या गर्नेवाला सानो सानो कुरामा डराउनेवाला हो कि होइन भने बाबाले जो हामीलाई यहाँ ज्ञान दिनुभएको छ यस ज्ञानबाट हामी होइन यत्रो महान बन्छौँ जे मन लाग्छ त्यही खाने जसो मन लाग्छ त्यही गर्ने भनेर बाबाले भन्दै गर्दा यहाँ पनि कति भिड हुन्थ्यो होला नि त तर त्यो छैन बाबाले त यहाँ त धारणा बताउनु भएको छ किनकि यहाँबाट त सतयुग स्थापन गर्नु छ नि त अनि सतयुग स्थापन गर्नुको लागि त आचरण चाहिएन त नियम अनुशासन मर्यादा त चाहियो नि त्यही भएर बाबा भन्दै हुनुहुन्छ यो सबै होइन दुनियाँमा भन्ने चलन छ के फेसन छ जे मन लाग्छ त्यो खाऊ जसले जे चलायो त्यही चल्दै आउँछ अहिले बाबा सम्झाउनुहुन्छ विषय सागरबाट शिवालयमा हिँड सत्ययुगलाई क्षीर सागर भनिन्छ यो हो विषय सागर तिमीलाई थाहा छ हामी 84 जन्म पतित बनेका छौँ तब त पतित पावन बाबालाई बोलाउँछौ चित्रहरूमा सम्झाइन्छ ताकि मनुष्यहरूले सहज सम्झुन् सिडीमा पुरा 84 जन्मको वृत्तान्त छ यति सजिलो कुरा पनि कसैलाई सम्झाउन सक्दैनौ तब बाबाले सम्झनुहुन्छ पुरा पढेका छैनौ उन्नति गरेका छैनौ तिमी ब्राह्मणहरूको कर्तव्य हो कुमार कोटीले जस्तै किराहरूलाई भुभु गरेर आफू समान बनाउनु तिम्रो पुरुषार्थ हो सर्पले जस्तै पुरानो काँचुली फेरेर नयाँ लिने तिमीले जानेका छौ यो पुरानो सडेको शरीर हो यसलाई छोड्नु छ यो दुनियाँ पनि पुरानो छ शरीर पनि पुरानो छ यो छोडेर अब नयाँ दुनियाँमा जानु छ तिम्रो यो पढाइ हो नै नयाँ दुनियाँ स्वर्गको लागि तिम्रो यो पढाइ हो नै कहाँको लागि नयाँ दुनियाँ स्वर्गको लागि यो पुरानो दुनियाँ समाप्त हुनु छ सागरको एउटै लहरबाट सारा डामाडोल हुन्छ एकपटक सुनामी आइदियो समुद्रमा के हुन्छ एउटै लहरबाट सारा डामाडोल हुन्छ विनाश त हुनु नै छ प्राकृतिक प्रकोपले कसैलाई पनि छोड्दैन ल हेर्नुहोस् प्रकृतिक प्रकोपले कसलाई छोडेछ कसैलाई छोड्दैन यसको अगाडि कसैको केही लाग्दैन केवल एक भगवानको अलावा त अहिले भगवान बाबाले पनि प्रकृतिलाई पनि रोक्न मिल्दैन कि किनकि प्रकृति पनि रिसाइरहेछ मनुष्यको कर्मबाट मनुष्यको आचरणबाट अब यो अति भयो बाबा अब त साह्रै भयो अब त विनाश गर्नु पर्यो भनेर प्रकृति बाबाले भन्नुहुन्छ नि मेरो पास आती है मेरो पासमा आउँछन् प्रकृतिका सबै तत्त्वहरू हैन त्यसैले अहिलेको समयमा प्रकृति प्रकोपले कसैलाई छोडेको छ त हैन छोडेकै छैन अच्छा मीठे मीठे सिकिला दे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते बाबा नमस्ते गुड मर्निङ
तुम हो आत्मा तन से प्यारे परमात्मा को प्यारे दिव्य गुणों को धारण करके योगी बनो दुलारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति। शान्ति। ओम शान्ति। धारणाको लागि पोइन्ट पहिलो पोइन्टमा छ भित्र जुन ईर्ष्या आदिको पुरानो बानी छ भित्र जुन ईर्ष्या आदिको पुरानो बानी छ त्यसलाई छोडेर आपसमा धेरै प्यारले मिलेर रहनुपर्छ त्यसलाई छोडेर आपसमा धेरै प्यारले मिलेर रहनुपर्छ ईर्ष्याको कारणले पढाइ छोड्नु हुँदैन ईर्ष्याको कारणले पढाइ छोड्नु हुँदैन भित्र जुन ईर्ष्या आदिको पुरानो बानी छ त्यसलाई छोडेर आपसमा धेरै प्यारले मिलेर रहनुपर्छ ईर्ष्याको कारणले पढाइ छोड्नु हुँदैन। नम्बर 2 यस पुरानो सडेको शरीरको भान छोडिदिनु पर्छ यस पुरानो सडेको शरीरको भान छोडिदिनु पर्छ। कुमालकोटीले जस्तै ज्ञानको भूमु गरेर किराहरूलाई आफू समान बनाउने सेवा गर्नुपर्छ। किराहरू हैन कुमालकोटीले के गर्छ हैन किरालाई लिएर आएर भूमु गरेर के गर्छ उड्ने बनाइदिन्छ पंखा पलाउँछ भूमु गरेपछि। त्यस्तै यहाँ भूमु गरेर कसैको त पंखा पलाउँछ कसैको फेरि के हुन्छ बाबाले पलाउँदैन कोही उड्न सक्दैन। कुमालकोटीले जस्तै ज्ञानको भूमु गरेर किराहरूलाई आफू समान बनाउने सेवा गर यस रुहानी धन्दामा लाग्नुपर्छ। यो रुहानी धन्दा हैन यो हो रुहानी धन्दा। प्रजा बनाउनु पर्छ नि राजा बन्नु छ भने के गर्नु पर्यो त प्रजा बनाउनु पर्यो अरूलाई आफू समान बनाउनु पर्यो क्लास चलाउन सक्ने बन्नु पर्यो धारणामा रहन पर्यो हैन अभ्यास गर्न पर्यो। अच्छा वरदान छ सर्वशक्तिमान सत्ताको आधारमा आत्माहरूलाई मालामाल बनाउने पुण्य आत्मा भव। आत्माहरूलाई मालामाल बनाउने पुण्य आत्मा भव। सर्वशक्तिमान सत्ताको आधारमा आत्माहरूलाई मालामाल बनाउने पुण्य आत्मा भव। विस्तार छ जसरी दान पुण्यको सत्ताधारी सकामी राजाहरूमा सत्ताको फुल पावर थियो जुन पावरको आधारमा कसैलाई जे पनि बनाउन सक्थ्यो हैन। बाबाले भन्दै हुनुहुन्छ जसरी दान पुण्यको सत्ताधारी सकामी राजाहरूमा
सत्ताको फुल पावर थियो, जुन पावरको आधारमा कसैलाई जे पनि बनाउन सक्थे। त्यस्तै तिमी महादानी पुण्य आत्माहरूलाई डाइरेक्ट बाबाद्वारा, हैन, बाबाद्वारा हामीलाई के मिलेको छ? प्रकृति जीत, माया जीतको विशेष सत्ता मिलेको छ। तिमीले आफ्नो शुद्ध संकल्पको आधारबाट कुनै पनि आत्मालाई बाबासँग सम्बन्ध जोडेर मालामाल बनाउन सक्छौ। केवल यस सत्तालाई यथार्थ रीतिले युज गर। के भन्नु बाबाले? बुझ्नुभयो? बाबाले वरदानको निष्कर्षमा के भन्नुभयो? ल भन्नु त, बाबाले वरदानको निष्कर्ष, वरदान त भन्नुभयो, टुप्पो त पक्राउनु भयो, त्यसको सार भन्नु पर्यो। के भन्नुभयो बाबाले वरदान? बाबाले के उदाहरण दिनुभयो? है त यसरी मैले लेख्ने नै त भन्न सक्नुपर्ने हो, याद गर्नुपर्ने हो। बाबाले भनेको एक एक शब्द भाव बुझ्नुपर्ने हो, होइन र? यत्रो समयको अभ्यासबाट त बुझ्नुपर्ने हो। बाबाले यहाँ के भन्न खोज्नुभयो? बाबाले के विषयमा विशेष वरदान दिनुभयो, अटेन्सन दिलाउनु भयो भन्दा बाबाले विशेष भन्नुभयो सर्वशक्तिमान सत्ताको आधारमा आत्माहरूलाई मालामाल बनाउने पुण्य आत्मा बाबा। जसरी दान पुण्य गर्ने सत्ताधारी राजाहरू हुन्थे त उनीहरूमा सत्ताको फुल पावर थियो, हैन? त्यो पावरको कारणले गर्दा कसैलाई जे नि बनाउन सक्थे, सजाय दिएर कसैलाई भर्खरी धनवान बनाउन सक्थे, भर्खरी सबै राजकाजबाट निकालेर देश निकाला गर्न पनि सक्थे, गरिब बनाउन पनि सक्थे, कसैलाई भर्खरी आफ्नो नजिकको बनाउन पनि सक्थे, टाढाको बनाउन पनि सक्थे। ध्यान छैन है मैले सुन्दा, त्यही भएर पॉइन्ट चाहिँ आयो, हैन? आलस्य आइरहेछ, हैन? एउटा हुन्छ मनको आलस्य, एउटा हुन्छ शरीरको आलस्य। शरीरमा आलस्य आए पनि फेरि मनमा आलस्य आउनु भएन, हैन? त बाबाले के भन्नुभयो त भन्दा जसरी पहिलाका राजाहरूले त्यसो गर्थे त्यसै तिमी पनि महारानी आत्मा हौ। पुण्य आत्माहरूलाई डाइरेक्ट बाबाद्वारा प्रकृति जीवको, माताजी के सुन्नुभयो? कता छ ध्यान? कता टोलाउनु भयो? बाबाद्वारा प्रकृति जीत माया जीतको विशेष सत्ता मिलेको छ। त्यो शक्ति बाबाबाट हामीलाई त्यो सत्ता, हैन, त्यो चाहिँ पावर मिलेको छ। हामी प्रकृति जीत हो, हामी के हो? माया जीत हो भन्ने विशेष त्यो पावर बाबाबाट हामीलाई मिलेको छ। त्यसैले त्यो शुद्ध संकल्पको आधारबाट कुनै पनि आत्मालाई तिमीले बाबासित सम्बन्ध जोडेर मालामाल बनाउन सक्छौ। केवल यो सत्तालाई यथार्थ रीतिले युज गर, हैन? जो बाबाले हामीलाई पावर दिनुभएको छ त्यो पावरलाई सही ढङ्गबाट सही रूपले के गर्नु पर्यो? प्रयोग गर्न पर्यो। पावर त छ तर प्रयोग गर्न जानेन भने त्यो पावरको केही अर्थ हुँदैन, हैन? गलत रूपले प्रयोग गर्यो भने पनि त्यो पावर फेरि दीर्घकालीन हुँदैन, केही समयको लागि मात्रै हुन्छ, हैन? त जो बाबाले हामीलाई यहाँ पावर दिनुभएको छ डाइरेक्ट, त्यसलाई के गर? शुद्ध संकल्पबाट तिमीले बाबासित सम्बन्ध जोडेर अरूलाई मालामाल बनाउन सक्छौ। त्यसको लागि त्यस पावरलाई सही रूपले यथार्थ रीतिले के गर? युज गर। त अनेक आत्माहरूलाई मालामाल बनाउने बाबाले वरदान दिनुभयो। तिमी के हौ? पुण्य आत्मा हौ। त पुण्य आत्मा भव। स्लोगन: जब तिमीले सम्पूर्णताको बधाई मनाउँछौ तब समय प्रकृति र मायाले बिदाई दिनेछ। जब तिमीले सम्पूर्णताको बधाई मनाउँछौ तब समय प्रकृति र मायाले
बिदाई दिनेछ। हामी सम्पूर्ण बनेपछि होइन, अनि समयले पनि, प्रकृतिले पनि र मायाले पनि के गर्नेछ? बिदाई दिनेछ। ओम शान्ति। बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे बन्धन मुक्त बनेर सेवामा तत्पर रहने गर। सेवाको लागि बाबा फुर्सद छैन, यो काम छ त्यो काम छ भनेर बहाना नबनाऊ होइन। किनकि यो पढाइ, यो सेवामा धेरै उच्च कमाइ छ। 21 जन्मको लागि तिमी वैकुण्ठको मालिक बन्छौ। अच्छा, ओम शान्ति। आज बाबाले विशेष के बानी बसाल्ने भन्नुभयो? हरेक बच्चाले के बानी बसाल्नुपर्छ अझै नि मुखै खुल्दैन। बानी बसाल भन्नु बाबाले, यहाँ अहिले सोद्धा नि मुख खुल्दैन। बाबाले क्लास चलाउने बानी बसाल भन्नुभयो, यहाँ प्रश्न सोधेको उत्तर भन्दा नि मुखै नखोल्यो भने के गरेर क्लास चलाउने? सोधेको कुरा भन्नलाई नि मुख खुलेन, यो जोडी ऊ जोडी हुन्छ भने के गरेर फेरि क्लास चलाउने? हरेक बच्चाले होइन क्लास चलाउने, मुरली सुनाउने, ब्राह्मणी नभए पनि सेन्टर सम्हाल्ने अभ्यास गर्न पर्छ। त्यो बानी बसाल्न पर्छ, हिम्मत गर्न पर्छ। यदि यो गरेनौ भने फेरि के गरेर अरूलाई आफू समान बनाउँछौ भन्नुहुन्छ। ओम शान्ति। आज श्रावण महिनाको पहिलो सोमबार बाबालाई भोग हामीले लगाउनेछौँ होइन। आज भोग लगाउने आत्माहरू 3 जना हुनुहुन्छ। हाम्रो सावित्री दिदी, जसले पहिल्यै सङ्कल्प गरिसक्नु भएको थियो साउन नआउँदै होइन सोमबार भोग लगाउनेको। त्यसपछि हाम्रो गोविन्द भाइजी हुनुहुन्छ। र अर्को छ फेरि हाम्रो के गर्ने होइन, खबर ठिकसँग राख न, यता यस्तो छ लामो गर्छ। हाम्रो कुलप्रसाद भाइजी हुनुहुन्छ होइन। बाबालाई आज पहिलो सोमबार सङ्कल्प गर्ने त्रिमूर्ति आत्माहरूलाई धेरै धेरै बधाई छ। आज बाबाले सम्पूर्णताको बधाई मनाउ भन्नुभएको छ होइन। सम्पूर्णताको बधाई मनाएपछि प्रकृति, माया होइन र अर्को समय बिदाई दिन्छ। 3 जना हाम्रो गोविन्द भाइजी, सावित्री दिदी र कुलप्रसाद भाइजी तर्फबाट भोग लागिरहेको छ बाबालाई। र हामी सबैले बाबालाई भोग लगाउनेछौँ, योग पनि गर्नेछौँ। आधा घन्टा शक्तिशाली भएर योग गर्नु, योग गर्ने भयो यतातिर टोलाउने यता टोलाउने होइन। योग गर्ने भनेको बाबालाई याद गर्ने, बाबालाई प्यार गर्ने। आज बाबाले के भन्नुभयो, बिना प्यारको त योग हुँदैन। कतिपय बच्चालाई योग के हो भन्ने पनि अर्थ पनि थाहा छैन भन्नुहुन्छ बाबा। त्यसैले कमसेकम बाबालाई याद अहिले यति बेला त्यो सुनेर अवसर होइन पाएको बेलामा हामीले बाबालाई याद गरेन, पुरुषार्थ गरेन भने फेरि कहिले गर्ने होइन। त्यही भएर सबैले बाबालाई एकदम एकाग्र भएर याद गर्ने, बाबालाई भोग पनि लगाउने, अनि त्यसपछि भोग प्रसाद सबैले ग्रहण गर्ने। ओम शान्ति।
चले जाएं प्यार से वतन में प्यार से वतन में उस मीठे से वतन में अव्यक्त वतन में हम उड़ के चले जाएं प्यार से वतन में मीठे से वतन में